सम्पूर्णमा आज यस भिडियो अलिकति पृथक छ। विश्वको भूगोलसँग सम्बन्धित यस भिडियोमा विश्वको भूगोलबाट लोकसेवामा, ब्याङ्किङमा, शिक्षक सेवामा, जुन कुनै आयोगमा पनि लग्न सकिने परीक्षामा आउन सक्ने सम्भावित क्वेसनहरूको चिरफार कक्षा आजको विशेष महत्त्व कक्षा हुनेवाला छ। त्यही भएर अन्तिमसम्म भिडियो एकदमै ध्यान दिएर हेर्नु पर्यो। आज हामी पुरै भिडियो मार्फत कहाँनिर छ, कुन महादेश कहाँ छ, यसको कुन सर्वोच्च शिखर कता हो, परिवेष्टित राष्ट्र कहाँनिर छ, ठुलो देश के हो, जनसङ्ख्या कति, होचो भाग कहाँ हो, अग्लो भाग कहाँ हो जस्ता यावत कुराहरू आजको यस भिडियोमा हामी अध्ययन गर्नेछौँ। त्यही भएर अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला साथीहरू। अब हामी स्टार्ट गर्छौँ हामी फर्स्टमा कतिवटा महादेश छन् भन्नेबाट हामी स्टार्ट गर्छौँ र लास्टसम्म हामी सँगै रहनुभयो भने भूगोलको बारेमा एकदमै सम्पूर्ण डिटेल चाहिँ तपाईहरुले जान्नुहुनेछ। फर्स्टमा हामी हेर्छौँ एसियाको बारेमा, हैन। हामी फर्स्टमा के गर्छौँ त भन्दा एसियाको बारेमा हेर्छौँ। एसिया कहाँनिर अवस्थित छ, कस्तो छ भन्ने कुरा हामी हेर्छौँ। ल हेर्नुहोस् साथीहरू, एसिया भनेको यो जुन अब एसिया भनेको हामी भइराखेको ठाउँ भयो, हैन। अब यो नेपाल, इन्डिया जुन यो देखिराखेको छ यहाँनिर, यो माथिको साइडमा रुसियादेखि तलसम्म अब यो त हाम्रो इन्डियाले तलतिर गरायो भने श्रीलङ्का यता लास्टमा श्रीलङ्का छ। अब यहाँसम्म यो भूभाग एसिया हो, हैन। एसियाको बारेमा यो अब एसियाको कुन साइडमा कुन महासागर छ कि के छ, सिमानाहरू अब यहाँनिर यतिकै हामीले हेरेर थाहा पाउन सकिन्छ। अब एसियाको चाहिँ पूर्वमा प्रशान्त महासागर छ, हैन। पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप, त्यसै गरी उत्तरमा सुमेरु महासागर छ भने दक्षिणमा हिन्द महासागर छ। अब एसियाको क्षेत्रफल चाहिँ यो जुन अहिले एसिया देखिरहेको छ यसको क्षेत्रफल चाहिँ करिब 30% छ। पृथ्वीको टोटल क्षेत्रफलको 30% अर्थात् 29.9% छ भने यसमा चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या बस्छन्। 48 वटा देश छन् यहाँनिर, जस्तो अफगानिस्तान, पाकिस्तान, नेपाल लगायतको, हैन। यहाँनिर रुसिया, काजाकिस्तान, इरान, यो विभिन्न देश गरेर जम्मा 48 वटा देश छन् भने जनसङ्ख्याको हिसाबले 60% जनसङ्ख्या एसिया महादेशमा बस्छन्। जनसङ्ख्याको हिसाबले र भूगोलको हिसाबले सबैभन्दा धेरै जनसङ्ख्या हुने र सबैभन्दा धेरै भूभाग भूगोल भएको महादेश भनेर एसियालाई चिनिन्छ। अब एसियाको सबैभन्दा ठुलो देश चाइना भयो, हैन। एसियाको सबैभन्दा ठुलो देश चाइना भयो, जसको क्षेत्रफल चाहिँ करिब 94 लाख किलोमिटर स्क्वायर छ भने सबैभन्दा सानो देश चाहिँ मालदिभ्स हो। एसियाको सबैभन्दा सानो देश मालदिभ्स है। एसियाको सबैभन्दा सानो देश मालदिभ्स, ठुलो देश चाहिँ चाइना भयो। त्यसपछि एसियाको बारेमा कुरा गर्दा अब यहाँनिर जुन माथितिर देखिरहेछ यो रुसिया, हैन। रुस चाहिँ एसियाको माथितिर साइडमा देखिरहेछ। यो भनेको यो जुन देखिरहेको छ यो चाहिँ पश्चिमी भागमा देखिरहेको हो, अर्थात् युरोपमा पर्ने देश हो रुस। त्यसै गरी एसियाको कुरा अन्य गर्दाखेरि एसियाको अब सबैभन्दा ठुलो शिखर सगरमाथा भयो, हाम्रो देशको शिखर भयो 8848.8 छ भने होचो चाहिँ मृत सागर हो। एसियाको सबैभन्दा होचो भूभाग मृत सागर। यो मृत सागर चाहिँ यहाँनिर देख्न सकिन्छ। यो मृत सागर भनेर यो ठाउँलाई चिनिन्छ। एसियाको सबैभन्दा होचो ठाउँ मृत सागर। अब एसियाको ठुलो पर्वतमाला चाहिँ हिमालय पर्वतमाला हो, हैन। हिमालय पर्वतमाला भने ठुलो नदी चाहिँ यान्जे नदी हो। यान्जे नदी हामी हेर्छौँ। यो नदी एसियाको सबैभन्दा ठुलो नदी हो यान्जे। अब यो नदी हेर्न सक्नुहुन्छ, यो जुन देखिरहेको छ यहाँनिर यो भाग
हो। यो भाग यो नदीको भाग छ। यो यान्जे नदी एसियाको सबैभन्दा ठुलो नदी हो। यहाँनिर जुन बगिरहेको छ हैन, यो चाहिँ एसियाको ठुलो नदी यान्जे नदी। भने एसियाको ठुलो हिमनदी चाहिँ सियाचेन हो। सियाचेन हिमनदी हामी हेरौँ। सियाचेन हिमनदी यहाँनिर छ। अब यो सियाचेन हिमनदी यहाँनिर देख्न सकिन्छ। सियाचेन हैन एसियाको ठुलो हिमनदी। त्यसपछि ठुलो तालको कुरा गर्दा एसियाको ठुलो ताल चाहिँ चिल्का ताल। चिल्का लेक ल हेरौँ। चिल्का लेक यो चाहिँ चिल्का लेक हो एसियाको ठुलो ताल। अब यहाँनिर हेर्न सकिन्छ चिल्का लेक। यो ताल चाहिँ एसियाको ठुलो ताल हो। जुन यो देखिरहेको छ चिल्का लेक भनेर एसियाको ठुलो ताल हो। भने एसियाको गहिरो ताल बैकाल ताल। अब यो बैकाल ताल एसियाको ठुलो मरुभूमि गोबी मरुभूमि, गोबी डेजर्ट यहाँनिर हामीले हेर्न सक्छौँ। गोबी डेजर्ट हैन, मङ्गोलियाको अलिकति तलतिर साइडमा यो चाहिँ गोबी मरुभूमि एसियाको सबैभन्दा ठुलो मरुभूमि। त्यसै गरी अब एसियाको घाँसे मैदान चाहिँ स्टेप्स हो। भने यसको ज्वालामुखी सुमात्रा हो जुन इन्डोनेसियामा पर्दछ। त्यसै गरी यसको चौडाइ चाहिँ 8600 किलोमिटर छ, लम्बाइ लगभग 9600 किलोमिटर छ। यसरी चाहिँ हामी एट फर्स्टमा एसियालाई हेर्न सक्छौँ। अब नेक्स्टमा हामी अफ्रिका महादेश हेरौँ। अफ्रिका महादेश यहाँनिर अहिले जुन देखिराखेको छ यो भूभाग अफ्रिका महादेश हो। अफ्रिका महादेशको पूर्वमा लाल सागर पर्छ। पूर्वमा लाल सागर छ जुन यो तलतिर देखिरहेको छ यो लाल सागर, यो भाग लाल सागर। पश्चिममा आन्ध्र महासागर, पश्चिममा आन्ध्र महासागर। त्यसै गरी उत्तरमा भूमध्य सागर छ भने दक्षिणमा कुमेरु महासागर छ। यसरी चारैतिरबाट सागरले घेरेको छ अफ्रिकालाई। अफ्रिकाको क्षेत्रफलको कुरा गर्दा जुन यो देखिरहेको छ अफ्रिका, यसको 20.35% छ विश्वको कुल क्षेत्रफलको। 20.35% क्षेत्रफल ओगटेको छ। भने यसमा जम्मी 54वटा देशहरू छन्। 54वटा देशहरू अन्तर्गत जनसङ्ख्या चाहिँ कुल विश्वको जनसङ्ख्याको 14.6% जनसङ्ख्या यस महादेशमा बस्दछन्। यसको ठुलो देश, यो महादेशको ठुलो देश भनेको अल्जेरिया हो। यसको सबैभन्दा ठुलो देश भनेको अल्जेरिया हो भने सबैभन्दा सानो देश ठुलो देश भनेको यहाँनिर देखिराखेको छ अल्जेरिया हो भने सबैभन्दा सानो देश भनेको सेसेल्स हो। सेसेल्स हो। त्यसै गरी यसमा चाहिँ जम्मी 16वटा भूपरिवेष्टित राष्ट्रहरू छन् जुन एसियामा 12वटा थिए। भूपरिवेष्टित राष्ट्रमध्ये अफ्रिकाको ठुलो भूपरिवेष्टित राष्ट्र भनेको चाड हो भने सानो भनेको इस्वातिनी हो। चाड यो जुन यहाँनिर चाड देखिरहेको छ यो अफ्रिकाको ठुलो भूपरिवेष्टित राष्ट्र हो भने सानो चाहिँ इस्वातिनी भन्ने देश छ। सानो चाहिँ इस्वातिनी राष्ट्र हो। त्यसै गरी यसको सर्वोच्च शिखर भनेको किलिमन्जरो हो। सर्वोच्च शिखर किलिमन्जरो जुन यहाँनिर देखिराखेको छ सर्वोच्च शिखर किलिमन्जरो। किलिमन्जरोको हेर्दाखेरि यहाँनिर 5895 मिटर अग्लो छ किलिमन्जरो। यहाँनिर पहिले जिराफ पाइने रहेछ। अब यहाँनिर यस्तो छ यो ट्याक्क यहाँ मरुभूमि टाइपको हैन यस्तो छ। यो चाहिँ यसरी हेऱ्यो भने याद हुन्छ नि त
अब यसलाई 3D बाट हेरौँ अझ। एकदमै राम्रो देखिरहेको छ नि हैन, माउन्ट क्लिमन्जरो हैन, कति राम्रो देखिरहेको छ टक्क हैन, चारैतिरबाट हेर्दा आहा। यो यसरी हेर्यो भने चाहिँ अब यहाँनिर अफ्रिकाको सबैभन्दा सर्वोच्च शिखर के हो भनेपछि फेरि यहाँनिर कन्फ्युजन हुने चान्स हुँदैन नि त। त्यो भएर हामीले यसरी देखाइरहेको हो। कतिको महत्त्वपूर्ण लाग्दैछ भिडियो भन्ने कुरा कमेन्ट गरिहाल्नुहोस् हैन। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोस्। अनि यस्तै जानकारीमूलक भिडियोहरू आउँछ। त्यसपछि अग्लो स्थान त भयो अफ्रिकाको हैन। अब होचो स्थानको कुरा गरौँ। यसको होचो स्थान भनेको लेक असल जिबुटी भन्ने ठाउँ छ। लेक असल जिबुटी भन्ने ठाउँ छ यसको होचो स्थानको कुरा गर्दा, जुन 155 मिटर नेगेटिभमा छ। 155 मिटर गहिरो अर्थात् समुद्री सतहबाट -155 मिटरमा पर्छ। भने अफ्रिकाको ठुलो पर्वतमाला भनेको एटलस पर्वतमाला हो। त्यसै गरी यसको ठुलो नदी नाइल नदी हो। नाइल नदीलाई पनि हामी हेर्छौँ, नाइल नदी कहाँनिर छ, कसरी बगिरहेको छ भन्ने कुरा। नाइल नदी इजिप्ट र सुडानको बिचमा, यिनीहरूको सिमानाको बिचमा यसरी नाइल नदी बगिरहेको छ। यो नाइल नदी चाहिँ अफ्रिकाको सबैभन्दा ठुलो नदी हो। यो जुन देखिराखेको छ यो चाहिँ नाइल नदी हो। यो अफ्रिकाको ठुलो नदी। त्यसै गरी यसको ठुलो हिम नदी चाहिँ किलिमन्जरो हो भने ठुलो ताल चाहिँ भिक्टोरिया हो भने गहिरो ताल चाहिँ ताङ्गानिका ताल भन्ने अफ्रिकाको गहिरो ताल पर्छ। यसको अब विश्वकै ठुलो मरुभूमि सहारा मरुभूमि अफ्रिकामा पर्छ। सहारा मरुभूमि हामी हेर्दैछौँ। सहारा डेजर्ट कस्तो छ भन्ने कुरा हेरौँ। यो जुन लिबियाको साइडमा छ सहारा मरुभूमि, ल यो यस्तो देखिन्छ हैन। सहारा मरुभूमि यो चाहिँ अफ्रिकाको सबैभन्दा ठुलो मरुभूमि अर्थात् वर्ल्डकै ठुलो मरुभूमि सहारा डेजर्ट। देख्दै डरलाग्दो छ नि हैन। त्यसपछि अब हामी यसको घाँसे मैदान भनेको सभाना अर्थात् भेल्ट भन्छ यसको घाँसे मैदान सबैभन्दा ठुलो चाहिँ। भने ज्वालामुखी चाहिँ यसको जुन ठुलो हिमनदी थियो किलिमन्जरोको नामको, ज्वालामुखी पनि किलिमन्जरोकै नामको छ ज्वालामुखी पनि। अब हामी नेक्स्टमा हेर्छौँ अर्को महादेशको बारेमा। अब हामी हेर्छौँ नर्थ अमेरिका अर्थात् उत्तर अमेरिका। उत्तर अमेरिका यहाँनिर देखिरहेको छ उत्तर अमेरिका हैन। उत्तर अमेरिका चाहिँ यो हो। यो उत्तर अमेरिका जुन यहाँनिर देखिरहेको छ, यहाँनिर यो क्यानाडालाई नोटिस गरेर उत्तर अमेरिका देखिरहेको छ। अब उत्तर अमेरिकाको कुरा गर्दा उत्तर अमेरिकाको पूर्वमा आन्ध्र महासागर छ, यो आन्ध्र महासागर। पश्चिममा प्रशान्त महासागर छ। प्रशान्त महासागर भने उत्तरमा सुमेरु महासागर र दक्षिणमा पानामा नहर गरेर पूर्व पश्चिम उत्तर दक्षिणमा आन्ध्र प्रशान्त सुमेरु र पानामा नहर छ। त्यसै गरी उत्तर अमेरिकाले विश्वको कुल क्षेत्रफलको 16.5% क्षेत्रफल ओगट्छ भने यसमा जम्मी 23वटा देशहरू छन्। 23वटा देशहरू छन्। जनसङ्ख्या चाहिँ 7.8% अर्थात् लगभग 8% जनसङ्ख्या उत्तर अमेरिकामा बस्दछ। उत्तर अमेरिकाको सबैभन्दा ठुलो देश भनेको यो क्यानाडा जुन देखिरहेको छ, क्यानाडा नै हो सबैभन्दा ठुलो देश उत्तर अमेरिकाको। क्यानाडा सबैभन्दा ठुलो देश हो उत्तर अमेरिकाको। भने सबैभन्दा सानो देश चाहिँ सेन्ट किट्स एन्ड नेभिस भन्ने देश छ। सेन्ट किट्स एन्ड नेभिस भन्ने देश। उत्तर अमेरिकामा भूपरिवेष्टित राष्ट्र छैन। त्यसै गरी यसको सर्वोच्च शिखर भनेको डेनाली मेकिनले भन्ने शिखर छ। यो चाहिँ उत्तर अमेरिकाको सबैभन्दा अग्लो शिखर हो, यो डेनाली मेकिनले भनेको। ल यहाँनिर देख्न सकिन्छ।
अब यहाँनिर शिखर त धेरै देखिरहेको छन् हैन, तर पनि यो डेनाली चाहिँ यहाँको सबैभन्दा अग्लो शिखर। डेनालीको बारेमा हेर्नु पर्यो भने 6190 मिटरमा अवस्थित छ यो। यसरी चाहिँ हेर्न सकियो डेनाली मेकिन्लेलाई। भने यसको होचो भाग चाहिँ डेथ भ्याली हो। यसको होचो भाग, यसको भन्नाले उत्तर अमेरिकाको होचो भाग डेथ भ्याली हो। उत्तर अमेरिकाको ठुलो पर्वतमाला अपालियाचन पर्वतमाला हो भने फेरि यसको लामो पर्वतमाला चाहिँ रकी हो, रकी पर्वतमाला। त्यसपछि यसको ठुलो नदी भनेको मिसिसिपी मिसौरी नदी छ। यसको ठुलो नदी मिसिसिपी रिभर। मिसिसिपी रिभर भनेको उत्तर अमेरिकाको ठुलो नदी। यो चाहिँ अब यहाँनिर हामी जुम गर्दैछौँ मिसिसिपी रिभर। यसको बारेमा हेर्नु पर्यो भने लेन्थ चाहिँ मिसिसिपीको 3766 किलोमिटर रहेछ हैन, मिसिसिपी मिसौरीको। अब यसको बारेमा हेरौँ मिसिसिपीको रिभर कस्तो छ, कहाँनिर छ भनेर। मिसिसिपी रिभर यो चाहिँ जुन देखिरहेको छ मिसिसिपी रिभर यस्तो छ। यो चाहिँ उत्तर अमेरिकाको सबैभन्दा ठुलो नदी हो। भने ठुलो हिमनदी चाहिँ हवार्ड हिमनदी हो। ठुलो हिमनदी चाहिँ हवार्ड, ठुलो नदी चाहिँ मिसिसिपी रिभर। त्यसै गरी ठुलो ताल चाहिँ सुपेरियर ताल हो। उत्तर अमेरिकाको ठुलो ताल चाहिँ सुपेरियर ताल। सुपेरियर ताल, सुपेरियर ताल हेर्दैछौँ हामी। अब यो चाहिँ लेक सुपेरियर, यो कहाँको भन्दा उत्तर अमेरिकाको ठुलो ताल यो सुपेरियर ताल हो। अब यसमा गहिरो ताल भनेर यसैलाई उल्लेख गरिएको छ। भने मरुभूमि चाहिँ यसको ग्रेट बेसिन मरुभूमि हो, ग्रेट बेसिन मरुभूमि। त्यसै गरी घाँसे मैदान यसको प्रेयरी अर्थात् प्रेयरिज भनेर यसको घाँसे मैदानलाई हेरिन्छ। भने यसको ज्वालामुखीलाई मौना लोआ भनिन्छ। उत्तर अमेरिकाको ज्वालामुखीलाई मौना लोआ भनिन्छ, जुन संसारकै ठुलो र सक्रिय ज्वालामुखीको रूपमा पनि उत्तर अमेरिकाको ज्वालामुखीलाई लिइन्छ, जुन मौना लोआ हो। संसारकै ठुलो र सक्रिय मरुभूमि पनि यसैको मरुभूमिलाई हेरिन्छ। एकपटक हेरौँ यो मौना लोआ मरुभूमि ज्वालामुखी। यो चाहिँ भोल्क्यानो हैन, मोना लोआ भनेर यसरी देखिएको छ, जुन चाहिँ यो भोल्क्यानो विश्वकै संसारकै ठुलो र सक्रिय छ, जुन उत्तर अमेरिकामा पर्दछ। भने उत्तर अमेरिकाको बारेमा यति कुरा जाने भने पुग्यो। अब हामी नेक्स्टमा अर्को हेर्छौँ दक्षिण अमेरिका। अब दक्षिण अमेरिकाको बारेमा हेर्दा दक्षिण अमेरिका यो भाग हो। दक्षिण अमेरिकाको पूर्वमा आन्ध्र महासागर पर्छ, पूर्वमा आन्ध्र महासागर पर्छ, पश्चिममा प्रशान्त महासागर पर्छ भने उत्तरमा सुमेरु र दक्षिणमा कुमेरु पर्दछ। उत्तरमा सुमेरु र पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर भने उत्तरमा पानामा नहर र दक्षिणमा कुमेरु महासागर पर्दछ। यसलाई यहाँनिर हेरौँ। अब यसको कुरा गर्दा जम्मै विश्वको 12% क्षेत्रफल ओगटेको छ यसले। यसमा जम्मै 14वटा देशहरू छन्। दक्षिण अमेरिकामा 14वटा देशहरू छन्, जसमा विश्वको 5.7% मानिसहरू बसोबास गर्छन्। यसको सबैभन्दा ठुलो देश भनेको ब्राजिल हो, जुन यहाँनिर देखिरहेको छ हैन। साउथ अमेरिकाको सबैभन्दा ठुलो राष्ट्र भनेको ब्राजिल हो। भने सबैभन्दा सानो भनेको चाहिँ ट्रिनिडाड एन्ड टोबागो भन्ने छ, जुनमा अस्ति भर्खर मात्रै यो ट्रिनिडाड एन्ड टोबागोमा
द्वैत सम्बन्ध कायम गरेको छ अस्ति भर्खर मात्रै। यसको दुईवटा भूपरिवेष्टित राष्ट्रहरू छ, बोलिभिया र पाराग्वे। बोलिभिया भनेको पनि यहाँनिर जुन देखिरहेको छ यो बोलिभिया र पाराग्वे गरेर दुईवटा देशहरू चाहिँ यसको भूपरिवेष्टित राष्ट्रहरू हो। त्यसै गरी यसको सर्वोच्च शिखर भनेको अकान्कागुआ हो। अकान्कागुआ यसको सर्वोच्च शिखर हो भने यसको होचो भनेको पेनिनसुला भेल्ट्स भनेर यसको होचो भूभागले हेरिन्छ। पेनिनसुला भेल्ट्स भनेर यसको होचो भूभागले चिनिन्छ भने सर्वोच्च भूभाग भनेको अकान्कागुआ हो, जुनको उचाइ चाहिँ 6962 मिटर छ। अर्जेन्टिनामा यो अवस्थित छ। दक्षिण अमेरिकाको ठुलो पर्वतमाला एन्डिज पर्वतमाला हो भने नदी अमेजन नदी हो। अमेजन नदी दक्षिण अमेरिकाको ठुलो नदी अमेजन नदी हो, जसको लेन्थ छ 6992 मिटर। 6992 मिटर यसको लेन्थ छ। यो अमेजन नदी हो दक्षिण अमेरिकाको सबैभन्दा ठुलो नदी भने यसको ठुलो हिमनदी चाहिँ पेरिटो मेरिनो हो। दक्षिण अमेरिकाको ठुलो हिमनदी पेरिटो मेरिनो हो भने ठुलो ताल चाहिँ माराकाइबा ताल हो। यसको ठुलो ताल चाहिँ माराकाइबा ताल हो, माराकाइबा ताल। त्यसै गरी यसको मरुभूमि चाहिँ पाटागोनियन मरुभूमि भनेर यसको मरुभूमिको नामाकरण गरिएको छ भने यसको घाँसे मैदान पम्पाज हो। त्यसै गरी ज्वालामुखी चाहिँ आन्तोफोला ज्वालामुखी हो दक्षिण अमेरिकाको, जुन चाहिँ संसारकै अग्लो र सक्रिय ज्वालामुखी हो। ठुलो र सक्रिय ज्वालामुखी चाहिँ अघि भर्खर हामीले भन्यौँ मौना लोआ ज्वालामुखी संसारकै ठुलो र सक्रिय। त्यसै गरी अग्लो र सक्रियको कुरा गर्दा आन्तोफोला ज्वालामुखी चाहिँ अग्लो र सक्रिय ज्वालामुखी। अब हामी नेक्स्टमा हेर्छौँ अन्टार्क्टिका। अब अन्टार्क्टिका भनेको हिउँको महादेश भनेर पनि चिनिन्छ, जुन यो हिउँको डल्लो देखिरहेको छ। अब यसले जुम गरेर हेर्दा त यहाँनिर बृहत कुराहरू देखिन्छ हैन, तर अब जस्तो अब यहाँनिर बस्ती पनि छ कि भन्ने जस्तो हेर्न सकिन्छ यहाँनिर हेर्दाखेरि। तर अब ढुङ्गाहरू माटोहरू देख्न सकिन्छ सहजै। तर अब हामीले अहिले यसको बारेमा सरसर्ती हेर्छौँ। अब यसको चारैतिर कुमेरुले ओगटेको छ, अर्थात् यसको सिमाना चारैतिर कुमेरु छ भने यसले जम्मै पृथ्वीको 9% भूभाग ओगटेको छ। अब यसमा मानव बस्ती र जनसङ्ख्या केही पनि हुने कुरा भएन। मानव बस्ती, ठुलो देश, सानो देश, भूपरिवेष्टित राष्ट्र केही पनि छैन भने यसको सर्वोच्च शिखर चाहिँ भिन्सन मेसिफ भन्ने शिखर छ, जुन तुलनात्मक रूपले त अब 5000 भन्दा पनि कमको छ, 4892 मिटरको मात्रै हो हैन, भिन्सन मेसिफ भन्ने। त्यसै गरी होचो भाग भनेको बोन्टलेसफको ग्यालेसियर ट्रेन्च भन्ने छ यहाँनिर। यो सबैभन्दा होचो भाग हो अन्टार्क्टिकाको। अन्टार्क्टिकाको ठुलो पर्वतमाला भनेको एल्सवर्थ पर्वतमाला हो भने यसको ठुलो नदी भनेको ओनिक्स नदी हो। यसको ठुलो हिमनदी अन्टार्क्टिकाको ठुलो हिमनदी भनेको ल्याम्बर्ट हिमनदी हो भने ठुलो ताल चाहिँ भोस्तोक ताल हो। अब यहाँ यसकोमा मरुभूमि हुने कुरा पनि भएन, घाँसे मैदान हुने कुरा पनि भएन। यसको ज्वालामुखीको कुरा गर्दा माउन्ट एरेबस नामको ज्वालामुखी अवस्थित छ अन्टार्क्टिकामा। अन्टार्क्टिकाको बारेमा यति इन्फर्मेसन। अब हामी युरोपमा जाँदैछौँ। युरोपको पूर्वमा आन्द्र महासागर छ। युरोपको पूर्वमा आन्द्र महासागर छ भने पश्चिममा प्रशान्त महासागर छ। त्यसै गरी उत्तरमा पानामा नहर छ भने दक्षिणमा चाहिँ कुमेरु महासागर छ। युरोपले टोटल विश्वको 7% क्षेत्रफल ओगटेको छ, जसमा 50वटा देशहरू छन् भने 10.7% जनसङ्ख्या बसोबास गर्छन्। युरोपको सबैभन्दा ठुलो देश भनेको
रुसो, रुसिया, रस्सा भनेर चिनिन्छ। रुस हो भने सबैभन्दा सानो देश भनेको भ्याटिकन सिटी हो। विश्वको सबैभन्दा सानो देश पनि भ्याटिकन सिटी र विश्वकै सबैभन्दा ठुलो देश पनि रुस। त्यसै गरी भूपरिवेष्टित राष्ट्र चाहिँ युरोपमा जम्मै 18वटा भूपरिवेष्टित राष्ट्रहरू छन्, जसमध्ये सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र भनेको बेलारुस हो, जुन यहाँनिर देखिराखेको छ। यो बेलारुस राष्ट्र चाहिँ सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र हो भने सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र पनि भ्याटिकन सिटी हो। यो भ्याटिकन सिटीको जम्मै क्षेत्रफल चाहिँ 0.44 वर्ग किलोमिटर छ है। त्यसपछि सर्वोच्च शिखर भनेको युरोपको सर्वोच्च शिखर एल्ब्रुज हो, जसको उचाइ चाहिँ 5642 मिटर छ, जुन रुसमा नै अवस्थित छ। रस्सा यहाँनिर छ, यो रुसमा अवस्थित छ एल्ब्रुज भने। यसको होचो भूभाग चाहिँ क्यास्पियन सागरको तटलाई युरोपको होचो भूभागको रूपमा हेरिन्छ। युरोपको ठुलो पर्वतमाला आल्पस पर्वतमाला हो भने युरोपको ठुलो नदी चाहिँ भोल्गा नदीलाई लगिन्छ। लामो नदी चाहिँ थेनिसी नदीलाई युरोपको लामो नदी भनिन्छ। त्यसै गरी युरोपको ठुलो हिमनदी भनेको भट्ना जोकुल नामको हिमनदी छ। यसको सबैभन्दा ठुलो हिमनदी भट्ना जोकुल नामको हिमनदी हैन। भट्ना जोकुल नामको हिमनदी सानो हिमनदी ठुलो हिमनदी छ भने ठुलो ताल चाहिँ लाडोगा चाहिँ सबैभन्दा ठुलो ताल छ। त्यसै गरी मरुभूमि युरोपमा छैन। घाँसे मैदान स्टेप्स यसको पनि घाँसे मैदान हो। युरोप र एसियाको घाँसे मैदान स्टेप्स हो, दुईटै भूभागलाई छोएको घाँसे मैदान भयो। त्यसपछि युरोपको ज्वालामुखी चाहिँ माउन्ट एटना भन्ने युरोपको ज्वालामुखी छ। त्यसै गरी युरोपको चौडाइको कुरा गर्दा 4800 किलोमिटर यसको चौडाइ छ भने लम्बाइ चाहिँ 6400 किलोमिटर युरोपको लम्बाइ छ। युरोपको कुरा त्यस्तो भयो। त्यसपछि अब हामी लास्टमा जाँदैछौँ, अन्तिममा अस्ट्रेलिया महादेश। अस्ट्रेलिया अब यो महादेश को कुरा गर्दा जुन यो देखिरहेको छ रातो भाग अस्ट्रेलिया हो। यसको पूर्वमा आन्ध्र महासागर हो, यो देखिने आन्ध्र महासागर हो। पश्चिममा हिन्द, उत्तरमा पनि हिन्द, दक्षिणमा कुमेरु महासागर छ। अब यसको क्षेत्रफलको कुरा गर्दा कुल विश्वको क्षेत्रफलको 5.3% क्षेत्रफल ओगटेको छ अस्ट्रेलियाले। यसमा जम्मै 13वटा राष्ट्रहरू मात्रै छन्। 13वटा राष्ट्रहरूमा विश्वको कुल जनसङ्ख्याको 0.5% मात्रै जनसङ्ख्या बसोबास गर्छन्। यसको सबैभन्दा ठुलो देश भनेको अस्ट्रेलिया हो। अस्ट्रेलिया जुन यहाँनिर देखिरहेको छ यो अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो देश हो भने सबैभन्दा सानो देश भनेको नाउर हो। यसको सबैभन्दा सानो देश भनेको नाउर हो, अस्ट्रेलियाको सबैभन्दा सानो देश। त्यसै गरी अस्ट्रेलियामा भूपरिवेष्टित राष्ट्र कति पनि छैन भने यसको सर्वोच्च शिखर भनेको कोस्कियुस्को भनेर यसको सर्वोच्च शिखर छ, तर एकदमै कम उचाइको छ, 2228 मिटर मात्रै छ, जुन अस्ट्रेलियामा पर्छ। त्यसै गरी यसको होचो भाग भनेको ऐरा तालको तट हो। यसको होचो भाग भनेको ऐरा तालको तट हो यसको होचो भाग। यसै गरी अस्ट्रेलियाको ठुलो पर्वतमाला चाहिँ ग्रेट डिभाइडिङ रेन्जलाई लगिन्छ, जसको लम्बाइ चाहिँ 3700 किलोमिटर छ भने यसको सबैभन्दा ठुलो नदी चाहिँ मरे डार्लिङ भन्ने छ। यो मरे डार्लिङ भन्ने यसको ठुलो नदी पनि हो र लामो नदी पनि हो। त्यसै गरी ठुलो हिमनदी चाहिँ हर्ड आइसल्यान्ड नामको ठुलो हिमनदी छ। ठुलो ताल यसको ऐरा ताल हो। अस्ट्रेलियाको सबैभन्दा ठुलो ताल ऐरा ताल हो। ऐरा ताल अस्ट्रेलियाको ठुलो ताल ऐरा ताल हो भने यसको मरुभूमि चाहिँ
ग्रेट भिक्टोरिया अस्ट्रेलियाको सबैभन्दा ठुलो मरुभूमि ग्रेट भिक्टोरिया हो। त्यसैगरी यसको घाँसे मैदान अस्ट्रेलियाको घाँसे मैदान डाउन्स हो। अस्ट्रेलियामा अवस्थित ज्वालामुखीको नाम चाहिँ हाउरुहोए नामको ज्वालामुखीको नामाकरण गरिएको छ। यसमा भएको ज्वालामुखीलाई हाउरुहोएको नाम दिएको छ भने चौडाइको कुरा गर्दा अस्ट्रेलियाको चौडाइ चाहिँ 3150 मिटर छ, जसको लम्बाइ चाहिँ 3150 किलोमिटर यसको चौडाइ हो भने 3900 किलोमिटर यसको लम्बाइ छ। यसरी हामीले 7वटा महादेशको बारेमा सरसर्ती विभिन्न कुराहरू अध्ययन गऱ्यौँ। लोकसेवामा सोध्न सकिने तरिकाले लोकसेवामा कसरी सोध्छ यस्तै कुराहरू सोधेको पाइन्छ। यद्यपि भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिराख्नुहोस्। यस्तै विभिन्न ज्ञानवर्धक भिडियोहरू ल्याएर म उपस्थित भइ नै रहन्छु। थ्याङ्क्स फर वाचिङ। तपाईँ कुन ठाउँबाट हुनुहुन्छ कमेन्ट गरिदिनुहोस् जानु पूर्व। म चाहिँ अहिले यहाँनिर छु। हस्, थ्याङ्क्स फर वाचिङ। टेक केयर, स्टडी वेल।